8000 मिटर भन्दा अग्ला सबै हिमालको आरोहण गर्न सफल भइसक्नु भएका मिङमा डिबेट शेर्पा हामीसँग हुनुहुन्छ। उहाँले 8000 भन्दा अग्ला हिमाल सबैभन्दा कम समयमा निर्मल पूजासँगै सफल आरोहण गर्नुभएको थियो। नेपाललाई हामी हिमालहरूको देश भनेर पनि सम्बोधन गर्ने गर्छौँ। यसै सन्दर्भलाई जोडेर हिमाल आरोहणका चुनौती र उहाँको अनुभवलाई समेट्ने प्रयास गर्छौँ। डेढ स्वागत छ। नमस्ते। हिमाल आरोहण गर्दै गर्दा त्यो चुनौतीहरू कस्तो हुँदो रहेछ? हामी नेपाललाई हिमालय हिमालको देश भनेर सम्बोधन गर्दछौँ। नेपालमा हिमाल चढ्दाको अनुभव र बाहिरी मुलुकमा हिमाल चढ्दाको अनुभवमा के भिन्नता हुँदो रहेछ? थोरै प्रसङ्ग जोडिदिनुहोस्। नेपालमा सबैभन्दा बढी बाहिरसँग अति धेरै तुलना गर्न नमिल्ने खालको, किनभने बाहिर कतिवटा विकसित देशहरूमा हिमालय छैन। त्यही भएर हिमाल नभएको देशहरूमा पनि हिमालको रेस्क्यु गर्ने सिस्टम अलग छ। तर हामीसँग नेपालमा 8000 भन्दा माथिको 8 हिमाल भए पनि हामीसँग त्यो रेस्क्यु गर्ने संयन्त्र नै छैन, हामीसँग रेस्क्यु टिम नै छैन। भनिसकेपछि हिमाल त्यसै जोखिम त छँदैछ। जोखिममा देमा पनि हामीसँग ब्याकअपमा रेस्क्यु टिमै नभएपछि झन् बढी जोखिम हुने हो। अर्को कुराले हेर्ने हो भने, डाइरेक्ट रूपले हेर्ने हो भने, क्लाइमेट चेन्जले वेदर कतिखेर के हुन्छ प्रिडिक्ट नै गर्न सक्दैन। देख्दाखेरि कहिले कहिले एकदमै रमाइलो लाग्छ। विगत 2 वर्ष अगाडिदेखि मैले देखेको थिएँ, मनाङ जाने बाटोमा एकदमै हिउँको पहिरो आइरहेको, हेर्दाखेरि वाइट पहिरो आइरहेको, एकदमै हेर्दा रमाइलो लाग्ने खालको। त्यसको प्राकृतिक असर भनेको एकदमै लामो समय र एकदमै जुन चाहिँ प्राणी मान्छेहरूको लागि नै एउटा कठिन अवस्था नजिकिन्छ भन्ने बुझ्न सकिन्छ। भने 2 वर्ष अगाडि एउटा लामो पुस्तामादेखि हिउँ नदेखेको काठमाडौँको वरिपरि हिउँ देखिन्छ भने त्यो पनि क्लाइमेट चेन्जको इम्प्याक्ट हो। कहिले कहिले ठुल्ठुलो बाढी जाने, पहिरो जाने भन्ने हामीले देखिरहेको अनुभव हो। लाग्दाखेरि पानी परेको लाग्छ, तर क्लाइमेटले चाहिँ, मनसुनले चाहिँ कति असर पारिरहेछ भन्ने सहजै अनुमान गर्न सकिन्छ। अनि हिमाल भन्न साथै यो त चुनौती, प्रकृतिसँग चुनौती लड्ने होइन कि आफ्नो म कतिको क्यापेसिटीले, म कतिको म क्यापेबल छु भन्ने आफूलाई अनुसन्धान गर्ने विषय हुन्छ। यो चाहिँ हिमाल चढ्ने विषय नै सुन्दा नै त्यो कठिन माध्यम भने यो कि लाइफ कि डेथ, यसलाई यसको बिचलाई निहालेर अगाडि बढ्न पर्ने हुन्छ। यो हिमाल चढ्दै गर्दा त्यो फिजिकल एक्सपिरियन्स भन्दा पनि हाम्रो देशमा प्रशासनिक चुनौती अलि बढी छ, त्यति सहज छैन, प्रशासनले त्यति राम्रोसँग रेस्पोन्ड गर्दैछ गर्दैन भन्ने कुराहरू पनि आउँछन्। कस्तो हुन्छ त्यो? हाम्रो हिमाल भन्न साथै हाम्रो म्याक्सिमम हिमालहरू टिबेटसँग जोडिएको बर्डर लाइनमा बस्छ, रेस्ट्रिक्टेड एरिया भनेर गरिन्छ। रेस्ट्रिक्टेड एरिया भन्न साथै हाम्रो स्पेसल पर्मिसनको कुरा आउँछ। र हिमाल चढ्नुको चुनौती त छँदैछ, जुन चाहिँ नीतिसँग जोडिएको कुरा चाहिँ रेस्ट्रिक्टेड एरियामा जानुभन्दा अगाडि चाहिँ धेरैवटा मन्त्रालयहरूबाट हाम्रो अनुमति लिनुपर्ने हुन्छ। कुनै दिन बिदाको दिन पर्छ, कुनैको दिन जुन चाहिँ एउटा बिरामी मृत्युको पर्खाइमा वेट गरेर बसिरहेको हुन्छ, रेस्क्यु कतिखेर आउँछ भनेर बसिरहेको हुन्छ भने हाम्रो कागजी चुनौतीहरू पनि जुन चाहिँ प्रोसिजर हुन्छ रेस्ट्रिक्टेड एरियाको पर्मिट त्यो निकाल्न पनि अलिकति समय लाग्ने भएकोले गर्दाखेरि त्यो त दिनको कुरा होइन, मिनट सेकेन्डको कुराको भ्यालु हुन्छ। र त्यसले गर्दाखेरि हिमाल चाहिँ हाम्रो टिबेटसँग जोडेको गर्दाखेरि हाम्रो नीतिगत कागजी रूपमा पनि चुनौतीहरू चाहिँ छ। तपाईँले जुन 14 हिमालको कृतिमान जोडो 6 आरोहण गरिसक्नु भएको छ केटीको, यो गर्दै गर्दाखेरि त्यो हुटुटी कसरी पैदा हुन्छ म चाहिँ यो कृतिमान राख्छु भनेर? यो एउटा हिमाल आफैमा चुनौती भए पनि एउटा हिमाल आरोहेको चाहिँ कस्तो हुन्छ भने नसा नै हुन्छ। जुन चाहिँ मसँगै क्लाइम्बिङ स्टार्ट गरेको, म 2010 मेरो पहिलो आरोह जुन बेला म 19 वर्षको थिएँ, जुन बेला रिक्स थियो, त्यसपछि मैले भएको अनुभवहरू 2014 एभरेस्टको खुम्बा आइसफलमा आइस क्लास भएर जुन चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट भन्न सकिन्छ, 14 आरोहहरू एक ठाउँमा बित्यो, जुन बेला मलाई यो आरोहण सेक्टरमा ल्याउने मान्छे बित्यो। त्यसपछि 2015 हेर्ने भने भूकम्पले गर्दाखेरि सबैभन्दा ठुलो इम्प्याक्ट एभरेस्ट बेस क्याम्पमा पनि पऱ्यो, 19 मान्छेको डेथ भयो, 65 इन्जोर्ड भयो। त्यो मात्रै नभएर जुन बेला त नेपालभरि नै अलिकति धेरै सङ्ख्यामा मान्छेको डेटहरू भयो। र यति हुँदाहुँदै पनि मान्छेलाई जान किन रहर लाग्छ भने, जुन चाहिँ एउटा हिमाल जुन चाहिँ एउटा दृश्य हुन्छ त्यो चितेको महसुस गर्ने हुन्छ, जुन चाहिँ स्पोर्टमा माइक कुनै पनि सेक्टरमा पाउन सक्छ जस्तो लाग्दैन। जुन मान्छेले एउटा ओलम्पिक जितेर एउटा मेडल लिएर खुसी मनाउने र त्यो कसरी व्यक्तै गर्न सक्दैन भने जस्तै,
जस्तै एभरेस्ट क्लाइम्बिङ गर्न जाने भनेको त एभरेस्टको टपमा पुग्ने हो. एक्ज्याक्ट मेरो प्लान के हो त एदेखि बी पोइन्ट भनेको समिट समिट नगएर खुसी मनाउने त्यो कुरा चाहिँ माउन्टेनियरिङमा पाइन्छ भनेपछि त्यसमा चाहिँ मैले गर्न खोजेको कुरा यो हो, यो सफल भयो भन्ने खालको जुन चाहिँ मान्छेले एउटा गोल टार्गेट गर्छ त्यो 100% चाहिँ माउन्टेनियरिङमा पनि पाइन्छ. त्यो भएपछि चाहिँ एउटा नेचुरली कुराले हेर्ने भने पनि एभरेस्ट एउटै हो तर एभरेस्टको सिजनल तरिकाले मनसुन परिवर्तनको कुराले गर्दा बादलको फर्मिङले गर्दाखेरि प्रकृति जहिले पनि सुन्दर हुन्छ. त्यो भएर जुन चाहिँ मान्छे एउटा मान्छे प्रकृतिसँग नजिक हुन खोज्छ, नजिक भइसकेको मान्छेलाई चाहिँ त्यो टाढा आउने त्यो मृत्युसँग डराएर भाग्ने खालको भन्दा पनि कसरी चाहिँ यसलाई चाहिँ जित्ने, यो चाहिँ कसरी चाहिँ सफलता हासिल गर्ने, प्रकृतिलाई लडेर जित्ने त हुँदैन तर आफूलाई चाहिँ कसरी चाहिँ अब्बल बनाउँदै जाने भन्ने कुरालाई चाहिँ ट्रेनिङ गर्दै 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 गइसकेपछि जुन क्लाइम्बिङ इन्डस्ट्रीभित्र क्लाइम्बिङभित्र छिसकेको मान्छे चाहिँ लड्दा तरले मृत्युसँग डराएर छलेर हिँड्ने खालको बानीबाट टाढा भइसकेको हुन्छ. हाम्रो देश सधैँ राजनीतिक अस्थिरतामै रहेको पाउँछौँ. यसो हुँदाखेरि राज्यले हिमाल आरोहीलाई हेर्ने नजर कस्तो छ, कस्तो पाउनु भएको छ? हिमाललाई बुझ्न त्यति सजिलो छैन. हिमाल प्रकृतिलाई तर नेपालले बुझ्न जरुरी छ किनभने हाम्रो देशमा एउटा जुन चाहिँ इन्टरनेसनल डलर आर्जन गर्नेको मेन स्रोत भन्न सकिन्छ. किनभने हिमाल चढ्नको लागि हिमालको हाम्रो प्रकृति अलरेडी हामीले पाएका छौँ र हामीले हिमालमा जुन चाहिँ दक्षिण शक्ति हुन्छ त्यो पनि हामीले विदेशबाट खोज्नु पर्दैन. हिमाल आरोहण गर्नको लागि हिमालमा एक्सपिडिसन रन गर्नको लागि कुनै पनि हिमालकोबाट फाइदा लिनलाई हामीले दक्ष जनशक्ति विदेशबाट खोजेर ल्याउनु पर्दैन किनभने हामी नेपालमा भएको दक्ष जनशक्ति नै एकदमै संसारको नम्बर वानमा छ भन्दा फरक नपर्ला. र त्यसो भएको हुनाले गर्दाखेरि राज्यले पैसा आर्थिक आर्जन गर्नको लागि हिमाललाई बुझ्नु जरुरी छ किनभने अरू त्यो विदेशी देशले अरू कन्ट्रीले के गर्यो भन्दा पनि अरू कन्ट्रीमा हिमाल छैन. हाम्रो देशमा होम अफ 1000 भएकोले गर्दाखेरि अरू देशको कपी होइन कि हामी एक्जाम्पल भनेर अरू देशलाई हामी सिकाउने पोजिसनमा हौँ र हाम्रो राज्यले जुन चाहिँ कुरा चाहिँ जुन कुरालाई चाहिँ राम्रोसँग बुझेन भने क्लाइम्बिङ इन्डस्ट्रीलाई मात्र होइन राज्यलाई पनि अरू कम्पनी अरू कन्ट्रीसँग तुलना गर्ने स्टेजमा चाहिँ होइन हामी अरू कन्ट्रीलाई सिकाउने स्टेजमा हो. खास भन्नुपर्दा हिमाल आरोहण आफैमा पनि महँगो छ भनेर सुन्नमा आउँछ, कतिको महँगो छ हिमाल आरोहण? संसारभरि जतिजना बिगिनर्स भयो भने दुई महिनामा एभरेस्टसँग सपोज तिमी दुई महिनाको पिरियड लाग्छ दुई महिनामा $30,000 $200,000 खर्च गर्ने ठाउँ भनेको माउन्ट एभरेस्ट हो. अनि यति धेरै खर्च गर्ने ठाउँ भनेपछि $30,000 भने चाहिँ नेपाली मूल्यभन्दा 45-50 लाखसम्म खर्च गर्ने 45-50 लाख रुपियाँ दुई महिनाको प्याकेजलाई 50 लाख रुपियाँ खर्च गर्ने ठाउँ कुनै पनि संसारमा कुनै पनि प्याकेज बन्न सक्छ जस्तो लाग्छ. कि चन्द्रमामा जानु पऱ्यो त्यो अर्को लेभलको भयो तर नेचुरली चिजले हेर्ने हो भने संसारमा दुई महिनामा खर्च गर्ने ठाउँ सबैभन्दा महँगो एभरेस्ट नै हो. हस्, समय र सम्वादको लागि धन्यवाद.